संक्रमणकालीन न्यायसँग जोडिएको विधेयक प्रतिनिधि सभा बैठकमा प्रस्तुत। संसदमा हुने दफावार छलफलका क्रममा परिमार्जन हुन सक्ने कानून मन्त्री शर्माको भनाई। सीट बाँडफाँडबारे छलफल गर्न गठबन्धन शीर्ष तहको बैठक आज पनि बस्दै। स्थायी समिति बैठकमा एमाले चुनावी रणनीति बनाउने। राजधानी किभमा स्वतन्त्रता दिवस नमनाउन आफ्ना नागरिकलाई युक्रेनी सरकारको निर्देशन। भिडभाड समेत नगर्न अपिल। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यानचेस्टर युनाइटेडद्वारा लिभरपुल 2-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभामा आज प्रस्तुत गरेको छ। प्रतिनिधि सभाको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत गर्नुभएको हो। मन्त्री कोइरालाले संक्रमणकालीन न्याय प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि विधेयक ल्याइएको बताउनुभयो। उहाँले भन्नुभयो, हामी नेपालको संक्रमणकालीन न्याय प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउँछौं भनेर यो विधेयक आएको हो। सम्पूर्ण राजनैतिक दल, सांसदहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो अधिवेशनबाट यो विधेयक पारित गरौं। विधेयकमाथि विभिन्न पक्षले उठाएका प्रश्नमाथि संसदमा हुने दफावार छलफलका क्रममा परिमार्जन हुन सक्ने कोइरालाको भनाइ थियो। मन्त्री कोइरालाले विधेयक निर्माणका क्रममा पीडितका कुरा सुनिएको र तिनलाई विधेयकमा राखिएको बताउनुभयो। उहाँले विधेयकलाई थप सुधार गर्ने प्रक्रिया संसदमा हुने बताउनुभयो। गम्भीर अपराधमा सजाय गर्ने अरू कुरामा मेलमिलापको वातावरण बनाएर परिपूरणको वातावरण गर्नुपर्छ। क्षतिपूर्ति गर्नुपर्ने हुन्छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारीको पदावधि सकिएको तर शान्ति प्रक्रियामा काम भने बाँकी रहेकाले सर्वोच्च अदालतबाट संक्रमणकालीन न्याय सम्बन्धी कानूनमा परिमार्जन गर्न भनी भएका निर्देशनात्मक आदेश अनुकूल बनाउन विधेयक ल्याइएको कोइरालाले बताउनुभयो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग सिफारिस समितिको दोस्रो बैठक आज बस्दैछ। सिंहदरबार स्थित कानून न्याय तथा मानवाधिकार समितिको हलमा दिउँसो 2 बजे बस्ने बैठकमा समितिको आन्तरिक कार्यविधि एवं कार्यतालिकाका विषयमा छलफल हुने समिति सदस्य एवं कांग्रेस सांसद मीन विश्वकर्माले जानकारी दिनुभयो। जबरा विरुद्धको महाअभियोगमाथि अध्ययन गर्न समितिले गत साउन 22 मा जिम्मेवारी पाएको थियो। सत्ता गठबन्धनका तर्फबाट प्रतिनिधि सभाका 98 जना सदस्यहरूले गत फागुन 1 गते जबरा विरुद्ध महाअभियोग दर्ता गराएका थिए। जबरा विरुद्धको महाअभियोग प्रस्ताव गत फागुन 29 गते प्रतिनिधि सभा बैठकमा पेश भएको थियो। समितिले जिम्मेवारी पाएको 3 महिनाभित्र अध्ययन सकाएर सिफारिस गर्नुपर्नेछ। सीट बाँडफाँडमा सहमतिका लागि सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक आज पनि बस्दैछ। गठबन्धनमा रहेका दलहरूले बढी सीट संख्या दावी गरेपछि कार्यदल निष्कर्षविहीन बन्दै आएको छ। शीर्ष तहको बैठकमा सीट बाँडफाँडको मोडालिटीमै छलफल हुने कार्यदलका सदस्य समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठक बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 3 बजेका लागि बोलाइएको छ। यद्यपि शीर्ष तहको बैठकबाट सहमति हुने कार्कीले दावी गर्नुभयो। गठबन्धन दलहरूले प्रतिनिधि सभामा 165 र प्रदेशसभातर्फ 330 सीटमा बाँडफाँड गर्न लागेका हुन्। यद्यपि दलहरूको आफ्नै दावीका कारण सीट बाँडफाँडमा ठोस सहमति हुन सकेको छैन। यसैबीच एमालेको स्थायी कमिटी बैठक अहिले बसिरहेको छ। संघ र प्रदेशसभा निर्वाचन रणनीति, उम्मेद्वार चयनको मापदण्ड, चुनावी घोषणापत्र लगायतका विषयमा बैठकमा छलफल सुरु भएको नेताहरूले बताएका छन्। ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य प्रतिष्ठानमा जारी बैठकमा आगामी निर्वाचनबारे केन्द्रित भएर छलफल भएको उपाध्यक्ष सुभाष नेमाङले जानकारी दिनुभयो। 5 दलीय गठबन्धनका कारण एमाले अहिले अप्ठ्यारोमा परेको छ। यद्यपि लोसपा, राप्रपा लगायतका दलसँग कुनै न कुनै निर्वाचन क्षेत्रमा चुनावी तालमेल गर्ने विकल्पमा एमाले विभिन्न चरणमा छलफल गरिरहेको छ। एमाले उपाध्यक्ष नेमुवाङले भने आगामी निर्वाचनमा पार्टी एक्लै चुनावमा लड्न सक्षम रहेको दावी गर्नुभयो। राजनीतिक दलहरूले दिएको सुझाव समेटेर आचार संहितालाई अन्तिम रूप दिने गृह कार्यमा निर्वाचन आयोग लागेको छ
राजनैतिक दलका प्रतिनिधिसँग हिजो भएको छलफलमा प्राप्त सुझाव समेटेर आजदेखि आचार संहितालाई मूर्त रूप दिने तयारी भएको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनुभयो। आगामी एक साताभित्र आचार संहिता स्वीकृत गर्ने आयोगको तयारी छ। निर्वाचन आयोगले प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि तयार पारेको आचार संहिताको मस्यौदामा मौन अवधि शुरू हुनुभन्दा 15 दिन अघिदेखि प्रचार प्रसार गर्ने व्यवस्था राखेको छ। दलहरूले भने उम्मेद्वारी दर्ता गरेपछि नै चुनावी प्रचार प्रसार गर्नुपर्ने माग गरेका छन्। आगामी असोज 23 गते उम्मेद्वारी दर्ता गर्ने निर्वाचन आयोगको कार्यतालिका छ। कैलालीमा भेटिएको शंकास्पद वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। गोदावरी नगरपालिका 1 अतरिया चोक र पूर्व पश्चिम राजमार्गको हरैयामा आज बिहान शंकास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हरैयामा प्रेसर कुकर बम जस्तो देखिने शंकास्पद वस्तु र अतरियामा कपडामा बेरेको अवस्थामा शंकास्पद वस्तु भेटिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले बताउनुभयो। अतरिया नजिकै हरैयामा भेटिएको शंकास्पद वस्तु समेत निष्क्रिय गर्न सेनाको टोली परिचालित रहेको कैलालीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश ओलीले जानकारी दिनुभयो। पूर्वी नवलपरासीमा जापानिज इन्सेफ्लाइटिस लागेका 2 जनाको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख केशव चापागाईका अनुसार देवचुली नगरपालिकाका 2 जनाको उपचारका क्रममा मृत्यु भएको हो। 1 जनाको उपचारका क्रममा हिजो चितवनको भरतपुर स्थित अस्पतालमा मृत्यु भएको हो भने अर्का 1 जनाको 1 साता अघि मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। ती बाहेक गैडाकोटका 1 जना र हुप्सेकोट गाउँपालिकाका अर्का 1 जनामा जापानिज इन्सेफ्लाइटिस लागेको छ। 2 जनाको उपचार भइरहेको र अवस्था गम्भीर रहेको चापागाईले जानकारी दिनुभयो। लामखुट्टेको टोकाइबाट यो रोग लाग्ने गर्दछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब मुलुक बाहिरको प्रसंग। युक्रेनले राजधानी कीवमा स्वतन्त्रता दिवस नमनाउन आफ्ना नागरिकलाई निर्देशन दिएको छ। रुसले आक्रमण गर्ने चेतावनी दिएको भन्दै स्वतन्त्रता दिवस मनाउन प्रतिबन्ध लगाएको समाचार संस्था अल जजिराले जनाएको छ। युक्रेन तत्कालीन सोभियत संघबाट स्वतन्त्र भएको 31 वर्ष पूरा भएको छ। स्वतन्त्रता दिवसको अवसरमा हुन सक्ने बम विस्फोट लगायतका हमलाको प्रतिकारका लागि सेना शक्तिलाई तयारी अवस्थामा राखिएको छ। त्यस्तै सर्वसाधारणलाई कीवमा भिडभाड नगर्न समेत अपिल गरिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले स्वतन्त्रता दिवसको अवसरमा रुसले आक्रमण गर्न सक्ने जोखिम रहेको बताएसँगै राजधानी कीवमा कडाई गरिएको हो। अगस्त 24 तारिकका दिन युक्रेनमा स्वतन्त्रता दिवस मनाउँदै आइएको छ। यसैबीच रुसले युक्रेनमा आक्रमण सुरु भएको 6 महिना पुगेको छ। अस्ट्रेलियाका पूर्व प्रधानमन्त्री स्कट मोरिसनले आफ्नो कार्यकालमा अन्य विभिन्न मन्त्रालय पनि सम्हालेको पुष्टि भएको छ। त्यहाँको महान्यायाधिवक्ताको कार्यालयले गठन गरेको छानबिन समितिले पूर्व प्रधानमन्त्री मोरिसनले विभिन्न मन्त्रालयको जिम्मेवारी आफैले सम्हालेको ठहर गरेको हो। सो बारेमा उहाँको मन्त्रीमण्डललाई समेत जानकारी नदिइएको जनाइएको छ। आफैलाई मन्त्रीमा नियुक्त गरिएको बारे भने पूर्व प्रधानमन्त्री मोरिसनले तत्कालीन आवश्यकताका आधारमा कदम चालिएको प्रतिक्रिया दिनुभएको छ। वर्तमान प्रधानमन्त्री एन्थोनी अल्बान्सीले भने मोरिसनको कदम प्रजातन्त्रको मर्म विपरीत भएको बताउनु भएको छ। मोरिसनको कदम कानून विपरीत भएको भन्दै आलोचना हुँदै आएको थियो। मोरिसन आफ्नो कार्यकालमा प्रधानमन्त्रीसँगै स्वास्थ्य अर्थ र गृह मन्त्रालय सम्हाल्नु भएको पुष्टि भएको हो। अब खेल प्रसंग। केन्या सिरिजका लागि भिजा नआएका नेपाली राष्ट्रिय क्रिकेट टोलीका 5 खेलाडी तथा व्यवस्थापक र ट्रेनर गरी 7 जनाको नयाँ भिजा प्रोसेस गरिएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। अनलाइन भिजा प्रोसेस भएकाले क्यानले 7 जनाको नयाँ फर्म भरेको र आज साँझसम्म भिजा आए उनीहरू आजै केन्या जाने क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लले बताउनुभयो। व्यवस्थापकका रूपमा जान लागेका सिराहा जिल्ला क्रिकेट संघका अध्यक्ष सुनिल महासेठ, ट्रेनर भारतका अब्दुल सत्तार र 5 खेलाडी बशीर अहमद, साहब आलम, आदिल आलम, विवेक यादव र सोमपाल कामी भिजा नआएका कारण हिजो केन्या जान पाएनन्। नेपाली टोली 21 सदस्यीय भए पनि भिजा समस्याका कारण 14 सदस्यीय टोली मात्र गएराती पहिलो चरणमा केन्या गएको हो। नेपालले केन्या विरुद्ध 5 T20 अन्तर्राष्ट्रिय र 3 एक दिवसीय सिरिज खेल्ने कार्यक्रम छ। नेपालले पहिलो खेल केन्यासँग आगामी भदौ 9 देखि 14 गतेसम्म 5 खेलको T20 सिरिज खेल्नेछ। त्यस्तै भदौ 17 देखि 20 गतेसम्म 3 खेलको एक दिवसीय सिरिज खेल्ने तालिका छ। नेपालको प्रशिक्षकका रूपमा मनोज प्रभाकरको यो पहिलो भ्रमण हुनेछ। नेपाल क्रिकेट संघ क्यानले भने हिजै राष्ट्रिय टोलीको बिदाई गरिसकेको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले सिजनको पहिलो जित निकालेको छ। गैराती भएको खेलमा लिभरपुललाई 2-1 गोल अन्तरले हराउँदै युनाइटेडले पहिलो जित निकालेको हो। घरेलु मैदानमा युनाइटेडलाई जित दिलाउन जाडोन सान्चो र मार्कस रासफोर्डले 1-1 गोल गरे। लिभरपुलका मोहम्मद सलाहले 1 गोल फर्काए। 3 खेलमा 3 अङ्क जोडेको युनाइटेड 14औं स्थानमा उक्लिएको छ। लिभरपुलले 3 खेलमा 2 अङ्क जोडेको छ। लिभरपुल 16औं स्थानमा रहेको छ। ज्यादातर एक मुख्य प्रसङ्ग पुनः एकपटक। संक्रमणकालीन न्यायसँग जोडिएको विधेयक प्रतिनिधि सभा बैठकमा प्रस्तुत। संसदमा हुने दफावार छलफलका क्रममा परिमार्जन हुन सक्ने कानून मन्त्री शर्माको भनाई। सीट बाँडफाँडबारे छलफल गर्न गठबन्धनको शीर्ष तहको बैठक आज पनि बस्दै। स्थायी समिति बैठकमा एमाले चुनावी रणनीति बनाउँदै। राजधानी किबमा स्वतन्त्रता दिवस नमनाउन आफ्ना नागरिकलाई युक्रेनी सरकारको निर्देशन। भिडभाड समेत नगर्न अपिल। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडद्वारा लिभरपुल 2-1 ले पराजित। अवस्था साथै रेला कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 1 बजे डिस्ट्रिक्ट डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि पूजनी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।